सेकेन्ड लेक्चरको बारेमा कुरा गर्छु है। भोल्युमेट्रिक एनालाइसिस जुन हामी पढ्दै थियौं यसको दोस्रो लेक्चरको बारेमा कुरा गर्छु र यो भन्दा पहिलाको लेक्चरमा हामी डिस्कसन गरेको थियो इक्विभ्यालेन्ट वेट अफ एलिमेन्ट एसिड बेस एसिडिक अक्साइड बेसिक अक्साइड र रिएक्सन भयो भने के गर्न सक्छौं र हामी कसरी इक्विभ्यालेन्ट वेट निकाल्न सक्छौं। कुनै पनि ठाउँमा हामीलाई अप्ठ्यारो भयो भने मास्टर स्टाइलबाट इक्विभ्यालेन्ट वेट कसरी निकाल्न सक्छौं जसको बारेमा हामी डिस्कसन गरेका थियौं र आज हामी सेकेन्ड लेक्चरमा इक्विभ्यालेन्ट वेटकै कन्टिन्यू गर्छौं। इक्विभ्यालेन्ट वेटको पार्ट सेकेन्ड हो यो। इक्विभ्यालेन्ट वेट अफ अब हामी कुरा गरौं आयनको बारेमा। हामीलाई आयनको इक्विभ्यालेन्ट वेट निकाल्नु छ भने हामी कसरी निकाल्न सक्छौं। आयनिक वेट बाइ हामी लेखौं चार्ज अन हिट। आयनिक वेटलाई हामी केले डिभाइड गरौं त्यसमा भएको चार्जले डिभाइड गरौं है। एक्जाम्पल लिएर यसलाई बुझौं। जस्तै Na+ को निकाल्नु छ। Na+ को इक्विभ्यालेन्ट वेट निकाल्नु छ भने हामीलाई के गर्नु पर्यो 23 बाइ कति 1। 23 लाई कतिले डिभाइड गर्नु पर्यो 1 ले। किनकि एटोमिक वेट सोडियमको कति हो 23 तर सोडियमबाट एउटा इलेक्ट्रोन गए पनि मासमा कुनै चेन्ज आउनेवाला छैन किनकि इलेक्ट्रोनले मासलाई चेन्ज गर्न सक्दैन किनकि हामी इलेक्ट्रोनको रिलेटिभ मास कति लिन्छौं 0 लिन्छौं। जसकारणले सोडियमको एटोमिक मास 23 द आयनिक मास अफ Na+ पनि कति हुन्छ 23 नै हुन्छ। यो प्लसले मतलब एउटा इलेक्ट्रोन गए पनि मासमा कुनै चेन्ज आएको छैन र यसमा चार्ज एउटा छ त्यसैले 1 ले। यस्तै गरी मानौ हामीलाई निकाल्नु छ SO4 -। यदि SO4 - को निकाल्नु छ भने हामी के गर्छौं यसको आयनिक वेट निकाल्नु त आयनिक वेट यसको कति हुन्छ हेरौं। सल्फरको आयनिक वेट सल्फरको एटोमिक वेट कति 32 र चारवटा अक्सिजन छ त 4 इन्टु हामी के गर्छौं 16 तर यो माइनस ले यसलाई केही चेन्ज गर्न सक्दैन जसकारण यहाँ +2 एड गर्न जरुरी छैन किनकि रिलेटिभ मास अफ इलेक्ट्रोन 0 दुईटा इलेक्ट्रोन लिए पनि यसको मासमा चेन्ज आउँदैन र यहाँ चार्ज कति छ 2 छ है। जसकारण यहाँ हामी लेख्न सक्छौं कति भयो हाम्रो है 96/2 ठीक छ है। अब यो थियो हाम्रो आयन जुन छ नि आयनको इक्विभ्यालेन्ट वेटको बारेमा डिस्कसन है। र अब हामी जाउँ साल्टको इक्विभ्यालेन्ट वेट कसरी निकाल्न सक्छौं। इक्विभ्यालेन्ट वेट अफ सल्ट त हामी यहाँ लेख्न सक्छौं मोलिकुलर वेट डिवाइड बाइ टोटल नंबर ऑफ पॉजिटिव और नेगेटिव चार्ज produced by total number of positive or negative charge produced by one molecule of the salt. salt को एउटा मोलिकुलले कतिवटा पोजिटिभ या नेगेटिभ चार्ज निकाल्न सक्छ टोटल त्यो लिएर डिभाइड गरेपछि साल्टको इक्विभ्यालेन्ट वेट आउँछ र यो मोलिकुलर वेटको ठाउँमा हामी लेख्न सक्छौं फर्मुला वेट र यो मोलिकुलको ठाउँमा हामी लेख्न सक्छौं फर्मुला युनिट है। मैले भने मोलिकुलर वेटको ठाउँमा फर्मुला वेट र मोलिकुलको ठाउँमा फर्मुला वेट लेख्न सकिन्छ र यो किन लेख्न सकिन्छ यसको बारेमा हामी यही टपिकमा डिस्कसन गर्छौं फर्मालिटी पढ्ने बेलामा है कि यो यस्तो किन लेख्न पाइन्छ ठीक छ। त मैले भने साल्टको इक्विभ्यालेन्ट वेट निकाल्नलाई हामीले के गर्नु पर्यो उसको मोलिकुलर वेटलाई टोटल नम्बर अफ पोजिटिभ र नेगेटिभ चार्जले डिभाइड गर्नु पर्यो र हामी यहाँ जुन कुरा गरिरहेका छौं यो हाम्रो नर्मल साल्ट है। नर्मल साल्टको बारेमा कुरा गरिरहेका छौं है। जुन नर्मल साल्ट मतलब जसमा H+OH- आयन हुँदैन है त्यसलाई हामी भन्छौं नर्मल साल्ट। एक्जाम्पलबाट हामीले क्लियर गर्छौं है ठीक छ। अब हेरौं एक्जाम्पल लिएर यसलाई बुझौं। हामीलाई जस्तै NaCl को निकाल्नु छ त NaCl को निकाल्नु छ भने NaCl को पहिला हामी लेखौं मोलिकुलर वेट Na को कति 23 प्लस Cl को 35.5 डिवाइड बाइ कति 1। यस्तै गरी हामीलाई Na2CO3 को निकाल्नु छ त Na2CO3 को निकाल्नु छ भने हामी जुन छ नि यहाँ जोड तर यो यसमा किन 1 ले डिवाइड गर्नु पर्यो त्यो यदि बुझ्नु छ भने हामी हेर्न सक्छौं यो NaCl ले एउटा Na+ दिन्छ र एउटा के दिन्छ Cl-।
Na+ मा चार्ज एउटा पोजिटिभ चार्ज, Cl- मा नेगेटिभ चार्ज एउटा, जस कारणले यहाँ पोजिटिभ या नेगेटिभ चार्ज कतिवटा निकालेछ एउटा, त्यसैले यहाँ 1 ले डिभाइड गर्दैछु। अब Na2CO3 मा जाउँ। NO2CO3 को हामी मोलिकुलर वेट 2 इन्टु कति लेख्न सक्छौं 23, सोडियम का एटोमिक वेट 23, कार्बन को 12 प्लस 3 इन्टु ऑक्सिजन 16 है। दुईटा छ 2 इन्टु 23, एउटा छ एटोमिक वेट 12, तीनवटा छ 3 इन्टु 16। अब यहाँ कतिले डिभाइड गर्न मिल्छ? Na2CO3 को हामी Na2CO3 गर्छु भने यसले दिन्छ 2Na प्लस प्लस दिन्छ CO3 माइनस। मैले भने 2Na प्लस प्लस के CO3 माइनस माइनस है। त Na+ मा एउटा चार्ज छ, तर Na+ छ कतिवटा? दुईटा। त टोटल नम्बर अफ पोजिटिभ चार्ज कतिवटा हो? दुईटा, किनकि भनेको छ 1 मोलिक्युल अफ साल्टले कतिवटा टोटल नम्बर अफ पोजिटिभ र नेगेटिभ चार्ज निकाल्छ। त यो भयो 1 मोलिक्युल। Na+ मा एउटा चार्ज छ, तर Na+ दुईटा भएको कारणले टोटल नम्बर अफ पोजिटिभ नेगेटिभ चार्ज 2 भयो। यहाँ जुन चाहिँ नेगेटिभ चार्ज 2 छ, यहाँ पोजिटिभ चार्ज पनि 2 भयो। त साल्ट इलेक्ट्रिकली न्यूट्रल हुन्छ, जस कारणले हामी जुन चाहिँ पोजिटिभ चार्ज नेगेटिभ चार्ज जे लिए पनि जुन चाहिँ सेम आउँछ। जस कारण कुनै कुनै बुकमा या त मात्र पोजिटिभ चार्ज लेखेको होला है, हामी जुन चार्जले पनि केही फरक पर्दैन, किनकि दुईटै सेम आउँछ, किनकि साल्ट इलेक्ट्रिकली न्यूट्रल हुन्छ। त यहाँ हामी कतिले डिभाइड गर्छौं 2 ले। त यो हो 106 डिवाइडेड बाइ 2 इक्वल टु 53। एकदम पपुलर हो, यिनीहरु याद राखेर झन् राम्रो हुन्छ है, एकदम बढी काम आउँछ। इक्विभ्यालेन्ट वेट गर्न सक्छौं, यो त आयनाइज गरेर भयो जुन छ नि यो सिस्टमेटिक ढंगले हामी यसरी निकाल्न सक्छौं। तर यसलाई बिना आयनाइज गरेर हामी सल्भ गर्न चाहन्छौं भने त्यो बिना आयनाइज गरेर पनि हामी सल्भ गर्न सक्छौं। तर बिना आयनाइज गरेर सल्भ गर्नले मेरो स्टाइल याद राख्न जरुरी छ है। जस्तै साल्टको मैले भने जनरल फर्मुला भनेको हो AXBY। यसलाई हामी सर्टकट एप्लाई गरेर बिना आयनाइजेसन को सल्भ गर्न चाहन्छु भने यो आइडिया सिक्न जरुरी छ। साल्टको मैले भने जनरल फर्मुला कमन फर्मुला भनेको के हो AXBY। AXBY है कमन फर्मुला मैले लेखे। अब यहाँ हेर, यदि x र y को भ्यालु के छ, इफ x इक्वल टु y, x र y के छ सेम छ, इफ x इक्वल टु y, ठीक छ। यहाँ भएको सफिक्स को भ्यालु के छ सेम छ। एक्जाम्पल बाट हेरौं। फर एक्जाम्पल जस्तै NaCl छ, CaCO3 छ, अर्को छ हाम्रो MgSO4 etc। मतलब x र y को भ्यालु यो केसमा के छ सेम छ। x र y को भ्यालु सेम हुनुको मतलब पोजिटिभ नेगेटिभ पार्ट को संख्या सेम छ। पोजिटिभ नेगेटिभ पार्ट को संख्या यिनीहरुमा के छ सेम छ है। देन द सल्ट must be ionized, must be ionized। हामीलाई यहाँ आयनाइजेसन बाहेक कुनै उपाय छैन। यदि x र y इक्वल छ भने त्यो केसमा हामीलाई आयनाइज गर्नु पर्यो साल्टलाई, यदि इक्विभ्यालेन्ट वेट निकाल्नु छ भने। एक्जाम्पल एकदम पपुलर हामीले जुन छ नि एक्जाम्पल यहाँ इक्विभ्यालेन्ट वेट अफ हामी निकाल्यो CaCO3 को, किनकि सबभन्दा बढी काम आउँछ। त CaCO3 को इक्विभ्यालेन्ट वेट निकाल्छु भने मोलिकुलर वेट पहिला जोड, यहाँ हुन्छ 40 प्लस 12 प्लस 3 इन्टु 16। मतलब के भयो, Ca को एउटा को एटोमिक वेट 40 है, यहाँ जुन चाहिँ कार्बन एउटा 12, तीनवटा अक्सिजन 3 इन्टु 16। अब यो केसमा हामीलाई डिभाइड गर्नलाई के गर्नु पर्यो, हामीलाई यो CaCO3 लाई आयनाइज गर्नु पर्यो। त CaCO3 यदि आयनाइज हुन्छ भने दिन्छ Ca++ प्लस CO3 माइनस। मतलब के एउटा मोलिकुल अफ CaCO3 आयनाइज भएपछि दुईटा जुन छ नि एउटा चाहिँ Ca++ दिन्छ, मतलब दुईटा पोजिटिभ चार्ज दिन्छ, र CO3 माइनस माइनस एउटा दिन्छ, मतलब नेगेटिभ चार्ज पनि कतिवटा दिन्छ, दुईटा दिन्छ। त एउटा मोलिकुल अफ CaCO3 आयनाइज भएपछि पोजिटिभ चार्जको संख्या दुईटा आयो या नेगेटिभ चार्जको संख्या दुईटा आयो, जस कारण यहाँ हामीलाई 2 ले डिभाइड गर्नुपर्छ। त यो भयो 100 डिभाइड बाइ 2 इक्वल टु 50। यो पनि याद राखौ, एकदम काम आउँछ है। त मैले भने यो केसमा हामीसँग आयनाइजेसन बाहेक कुनै अप्सन छैन, आयनाइज गर्नै पर्यो। तर यदि x र y इक्वल छैन, यदि x र y इक्वल छैन भने हामी के गर्छौं,
x र y इक्वल भने अर्को एक्जाम्पल पनि यसको लिएर जुन चाहिँ हामी गर्न सक्छौं। जस्तै कुनैको अर्को एक्जाम्पल जस्तै भर्खर हामी NaCl को गरेको थियौ है, आयोनाइज गर्नै पर्यो है। अब लेखौ यदि x र y इक्वल छैन, x डज नट इक्वल टु x र y इक्वल छैन भने के गर्छौ? फर एक्जाम्पल जस्तै हामी यहाँ लिन सक्छौं CaCl2, अर्को लिन सक्छौं Na2CO3, अर्को हामीले लिन सक्छौं Al2SO4 यदि x र y इक्वल छैन मिनिङ पोजिटिभ नेगेटिभ चार्जको संख्या सेम छैन, त पोजिटिभ नेगेटिभ चार्जको संख्या सेम छैन भने के गर्छौं? देन टोटल नम्बर अफ पोजिटिभ और नेगेटिभ चार्ज इक्वल टू x into y। टोटल नंबर अफ पोजिटिभ और नेगेटिभ चार्ज इक्वल टू x into y। हेरौँ राम्रोसँग, यदि हामीलाई x र y को भ्यालु इक्वल दिएको छैन, त्यस्तो टाइपको सल्ट दिएको छैन भने त्यतिखेर हामीलाई टोटल नम्बर अफ पोजिटिभ या नेगेटिभ चार्ज निकाल्नु छ भने हामीलाई के गर्नु पर्यो? जुन चाहिँ x र y लाई मल्टिप्लाई गर्नु पर्यो। एक्जाम्पलबाट क्लियर गर्छु यसलाई। जस्तै हेरौँ, हामीलाई यहाँ CaCl2 दिएछ, CaCl2 दिएछ भने पहिला यसको माथि मोलिकुलर वेट लेखौं। त मोलिकुलर वेट भनेको यहाँ 40 भयो प्लस 2 इन्टु हामी के लेख्न सक्छौं? यसको 35.35। अब डिवाइड गर्नु। त एउटा आइडिया त थियो हाम्रो आयोनाइज गरेर गर्नु, तर यहाँ आयोनाइज हामीले गर्नु पर्दैन, डाइरेक्टली हामी गर्न सक्छौं। CaCO3 को छ, त CaCO3 को निकाल्नु छ भने Ca को हेरौँ। त Ca को जुन चाहिँ सफिक्समा x को भ्यालु यहाँ कति छ? 1 छ। त x को भ्यालु 1 भयो र यहाँ y को भ्यालु कति छ? 2। त हामी लेख्न सक्छौं टोटल नम्बर अफ पोजिटिभ और नेगेटिभ चार्ज इक्वल टू x into y, मतलब 1 into 2। यहाँको 1 यहाँको 2 है। त यो हाम्रो भयो कति? 111 बाइ कति? 2। यस्तै गरी भर्खर हामी Na2CO3 गरेको थियो, Na2CO3 कै चेक गरौँ। त Na2CO3 को गर्छौ भने यसको मोलिकुलर वेट मैले जोडेर भर्खर निकालेको थिएँ 106। अब यहाँ पनि x र y इक्वल छैन, त x को भ्यालु यहाँ छ, पोजिटिभ पार्ट कतिवटा छ? 2टा। त x को भ्यालु जुन छ नि 2 भयो, त 2 लेखे, इन्टु मा लेखे। र कति जनाले यो 3 लाई y बुझ्छ? यो 3y हैन, यहाँ सोडियम कार्बोनेटमा पोजिटिभ पार्ट भनेको Na+ हो भने नेगेटिभ पार्ट भनेको CO3- हो। जसकारणले यो जुन छ नि 3 भनेको y हैन, यो एउटा पार्ट हो। यसलाई हामी यस्तो गरी लेख्न सक्छौं। यसलाई ब्र्याकेटमा मैले लेख्दिए, मतलब x साइड 2टा, त y कतिवटा छ? एउटा। त हामी लेख्छौं 2 into 1, मतलब यो पनि हाम्रो 53 नै आयो। यो भन्दा पहिला निकालेको थियो हामी है। यसरी हामी गर्न सक्छौं, मजाले गर्न सकिन्छ। अर्को कुनै लिए पनि हुन्छ। जस्तै हामी जुन छ नि AlCl3 को गर्छौं। यदि AlCl3 कै गर्छौं भने हामी हेर्न सक्छौं, यसको एटम मोलिकुलर वेट निकालौं। 27 प्लस 3 into 35.5 डिवाइड बाइ गरौँ। त यहाँ x को भ्यालु छ कति? 1 छ, र यहाँ y को भ्यालु हाम्रो छ कति है? 3 छ। त 1 into 3 यस्तो गरी निकाल्न सक्छौं है। x into के गरे मैले? y। अर्कै केसमा हामी गर्न चाहन्छौं भने हाम्रो कति आउँछ है? अर्को केसमा यदि गर्न चाहन्छौं भने जस्तै Al2SO4 के हामीले निकाल्नु छ। त हामी के गर्छौं? यसको मोलिकुलर वेट 2 into कति हुन्छ? 27 प्लस 3 into कति? यो भयो 32 प्लस 4 into 16। 2 into 27 प्लस 30 जुन चाहिँ 3 into 32 प्लस 4 into 16 ऑप्शन को। अब x को भ्यालु हेरौं, यहाँ y को भ्यालु हेरौं। x को भ्यालु यहाँ कति छ? 2, y को भ्यालु कति छ? 3। यो मैले यस्तो किन गरेको? किनकि x र y इक्वल छैन, जसकारण हामी यस्तो गर्न सक्छौं। त मैले भने यदि x र y इक्वल छ भने आयोनाइज गर्नै पर्यो, र x र y इक्वल छैन भने आयोनाइज नगरे पनि हाम्रो काम चल्न सक्छ है। त्यस्तै गरी हामी यहाँ क्वेशनको फर्ममा पनि लेख्न सक्छौं कि इक्विभ्यालेन्ट वेट जुन छ, जस्तै हामीलाई क्याल्सियम फस्फेट को निकाल्न भनेछ भने हामी कसरी निकाल्न सक्छौं? मैले क्वेशन नलेखेर यहाँ डाइरेक्टली लेखे। इक्विभ्यालेन्ट वेट अफ हामीलाई निकाल्नु छ क्याल्सियम फस्फेट।
हामीलाई क्याल्सियम फस्फेट को इक्विभ्यालेन्ट वेट निकाल्नु पर्यो। क्याल्सियम फस्फेट को यदि इक्विभ्यालेन्ट वेट निकाल्नु पर्यो भने हामी यहाँ कसरी निकाल्न सक्छौं क्याल्सियम फस्फेट को इक्विभ्यालेन्ट वेट। हेरौं त क्याल्सियम फस्फेट को इक्विभ्यालेन्ट वेट निकाल्न सबभन्दा पहिला क्याल्सियम फस्फेट को हामीलाई मोलिकुलर फर्मुला चाहिन्छ। त मोलिकुलर फर्मुला भयो यसको कति CH3PO4 होल 2 किनकि Ca को भ्यालेन्सी 2 योसँग फस्फेट को भ्यालेन्सी 3 योसँग है। ठीक छ, त यो भयो Ca3PO4 होल 2। अब यसको मोलिकुलर वेट हामी जुन छ नि जोडेर निकाल्न सक्छौं। त 3 * 40 भयो प्लस 2 * हामी यहाँ के गर्न सक्छौं 31 प्लस 4 * 60 है डिवाइड बाइ हाम्रो जुन छ नि यहाँ कति हुन्छ 3 * कति मजाले गर्न सक्छौं है। त यसरी हामी के गर्न सक्छौं नर्मल साल्टको इक्विभ्यालेन्ट वेट निकाल्न सक्छौं मोलिकुलर वेट बाइ टोटल नम्बर अफ पोजिटिभ अर नेगेटिभ चार्ज। या अर्को स्टाइलबाट सल्भ गर्दाखेरि x र y को भ्यालु सेम छ भने आयनाइज गर्नुपर्ने हुन्छ र x र y को भ्यालु सेम छैन भने आयनाइज नगरी पनि हुन्छ। अब यदि आयनाइज जुन छ नि गर्नुको मतलब मैले यहाँ के भने आयनाइज हामी किन गर्छौं आयनाइज गर्नुको मतलब हामीलाई पोजिटिभ नेगेटिभ चार्जको संख्या थाहा पाउनलाई हामी आयनाइज गर्छौं है। जसकारण मैले भने मस्ट बी आयनाइज गरेपछि हामीलाई क्लियर हुन्छ पोजिटिभ र नेगेटिभ चार्जको संख्या कतिवटा छ त्यो लिएर हामी डिभाइड गर्छौं। ठीक छ, अब म हल्का यहाँ कुरा गर्छु यदि हामीलाई एसिडिक साल्ट आयो भने के गर्छौं बेसिक साल्ट आयो भने के गर्छौं यो जुन छ नि त्यति युज त हुँदैन तर कहीं काम आउँछ है। जसकारणले हल्का यसको बारेमा हामी जानकारी राखौं। इक्विभ्यालेन्ट वेट अफ एसिडिक साल्ट, एसिडिक साल्ट छ भने हामी के गर्छौं त एसिडिक साल्ट छ भने पहिला हामी माथि लेखौं मोलिकुलर वेट यहाँ लेखौं नम्बर अफ रिप्लेसेबल H प्लस नम्बर अफ रिप्लेसेबल के लेख्यौं पहिले H प्लस आयन। एक्जाम्पलबाट हामी क्लियर गरौँ। जस्तै एसिडिक साल्ट को मतलब के भने एसिडिक साल्ट को मतलब त्यो साल्ट हो है जसले H प्लस दिन सक्छ। त्यसकारण मैले यहाँ H प्लस लिएर डिवाइड गरेको छु है नम्बर अफ रिप्लेसेबल H प्लस आयन। जस्तै हामीसँग कुनै एसिडिक साल्ट छ जस्तै Na है H2PO4 छ NaH2 के भने मैले PO4 है। त NaH2PO4 छ भने LaH+ त दिन सक्छ। त LaH+ दिन सक्छ भने LaH+ कतिवटा दिन सक्छ है। त पहिला हामी यसको मोलिकुलर वेट माथि हामी जोडेर निकाल्न सक्छौं यो आइडिया हामी सिकिसकेछौं है। र LaH+ दिन सक्छ कतिवटा दुईटा त डिवाइड बाइ हामी यहाँ कति लेख्छौं 2 लेख्छौं है। त यो भयो एसिडिक साल्ट। मोलिकुलर वेट बाइ मैले के भने नम्बर अफ रिप्लेसेबल H प्लस आयन कतिवटा H प्लस आयन यसले निकाल्न सक्छ है। जसकारण यहाँ दुईटा निकाल्न सक्छ त मैले 2 ले डिवाइड गरे। यस्तै गरी Na2HPO4 दियौ भने हामी के गर्न सक्छौं मोलिकुलर वेट बाइ कति यहाँ कतिवटा यसले निकाल्न सक्छ एउटा त डिवाइड गरे। त यो भयो एसिडिक साल्टको मोलिकुलर वेट बाइ है नम्बर अफ रिप्लेसेबल H प्लस आयन यसले कतिवटा निकाल्न सक्छ जो जसले H प्लस आयन निकाल्न सक्छ है जोसँग H प्लस आयन छ त्यसलाई भन्छौं हामी एसिडिक साल्ट। यस्तै गरी हामी कुरा गरौँ अब हल्का बेसिक साल्टको बारेमा। बेसिक साल्टको इक्विभ्यालेन्ट वेट हामी कसरी निकाल्न सक्छौं है। इक्विभ्यालेन्ट वेट अफ बेसिक साल्ट मतलब जोसँग OH माइनस आयन छ यसले जसले चाहिँ OH माइनस आयन दिन सक्छ जसले हामी बेसिक साल्ट भन्छौं। त मोलिकुलर वेट डिवाइड बाइ नम्बर अफ रिप्लेसेबल OH माइनस आयन नम्बर अफ रिप्लेसेबल OH माइनस आयन। एक्जाम्पलबाट यसलाई क्लियर गरौँ। जस्तै हामीसँग CaOHCl छ CaOHCl छ। अब यो CaOH को OH ले त निकाल्न सक्छ जसकारणले यसलाई भन्छौं बेसिक साल्ट। अब यहाँ हामी के गर्छौं मोलिकुलर वेट बाइ यसले कतिवटा OH निकाल्न सक्छ एउटा निकाल्न सक्छ त डिवाइड बाइ मैले कति लेख्छु 1। यस्तै गरी हामी लिन सक्छौं FeOH होल टु Cl FeOH होल टु Cl। यो केसमा हामी के गर्छौं यहाँ पनि जुन छ यसले OH माइनस निकाल्न सक्छ यो पनि हाम्रो बेसिक साल्ट। त मोलिकुलर वेट बाइ हामी के गर्न सक्छौं यसले दुईटा निकाल्न सक्छ जसकारण डिवाइड बाइ। ठीक छ, यसरी एसिडिक बेसिक साल्टको जुन छ इक्विभ्यालेन्ट वेट निकाल्न सक्छौं।
तर यिनीहरू म्याक्सिमम त्यति चाहिँ युज हुँदैन, तर कहीँ कहीँ युज हुन्छ इन्ट्रान्समा है, जस कारणले जुन चाहिँ हामीलाई सम्झिन जरुरी छ है। त यो थियो एसिडिक, बेसिक र न्यूट्रल साल्टको बारेमा जुन चाहिँ इक्विभ्यालेन्ट वेटको बारेमा डिस्कसन। अब यहाँ नोट गरौँ र एउटा चिज लेखौँ। जस्तै इक्विभ्यालेन्ट वेट हामी जुन चाहिँ निकाल्यो फर्मुलाबाट, त्यस्तै गरी जुन अब अर्को तरिकाबाट इक्विभ्यालेन्ट वेट निकाल्दाखेरि हामी जोडेर पनि इक्विभ्यालेन्ट वेट निकाल्न सक्छौं। जस्तै मोलिकुलर वेट निकाल्दाखेरि हामी के गरेको थियो, एटोमिक वेटको सम गरेको थियो है। त्यस्तै गरी हामीलाई यदि जुन चाहिँ इक्विभ्यालेन्ट वेट निकाल्नु छ भने हामी के गर्छौं, इक्विभ्यालेन्ट वेटकै सम गर्छौं है। आयन्स या त्यो स्पेसिसको इक्विभ्यालेन्ट वेटको के गर्ने हो, सम गर्ने हो। मतलब इक्विभ्यालेन्ट वेट अफ अ कंपाउंड कैन आल्सो बी calculated by adding equivalent weight of constituents ions or species है। यो भने यहाँ हामीलाई इक्विभ्यालेन्ट वेट निकाल्नु छ, हामी यसलाई यस्तो गरी लेख्न सक्छौं, इक्विभ्यालेन्ट वेट अफ कंपाउंड can also be calculated by adding equivalent weight of constituents ions है, या स्पेसिस भने पनि हुन्छ। हामी यसलाई एक्जाम्पलबाट क्लियर गर्छौं। इक्विभ्यालेन्ट वेट अफ अ कंपाउंड कैन आल्सो बी क्याल्कुलेटेड बाय एडिङ इक्विभ्यालेन्ट वेट अफ कन्स्टिट्युएन्ट्स आयन्स और स्पेसिस है। इक्विभ्यालेन्ट वेट जस्तै हामीलाई सोडियम कार्बोनेटको निकाल्नु छ, हामी निकालेको थियौं, त्यसबाट क्लियर गरौँ, म्याच हुन्छ कुनै त्यसबाट थाहा हुन्छ। त हामी यहाँ के गर्छौं, यिनीहरुमा पोजिटिभ र नेगेटिभ पार्ट दिएछ, तिनीहरुको इक्विभ्यालेन्ट वेट हामी जोड दिने हो है, अनि हाम्रो आउँछ इक्विभ्यालेन्ट वेट Na2CO3 को। त Na2CO3 को इक्विभ्यालेन्ट वेट निकाल्छौं भने यहाँ जोड, त हामी जोड्छौं, यहाँ पोजिटिभ पार्ट Na+ छ र नेगेटिभ पार्ट के छ, CO3 माइनस। र विचार गर्नुपर्ने कुरा यहाँ के छ, हामी त आयन्स को इक्विभ्यालेन्ट वेट जोडेपछि जुन चाहिँ यहाँ जुन चाहिँ यो साल्ट को आयो, मतलब यो कंपाउंड को आयो, तर विचार गर्नुपर्ने यहाँ कुरा एउटा चीज के छ कि हामीलाई यहाँ संख्यासँग कुनै लेनदेन छैन। जस्तै Na+ कतिवटा छ, दुईटा छ, तर Na+ दुईटा भए पनि म यहाँ अगाडि 2 लेखेको छैन है, तीनटा भए पनि अगाडि 3 मल्टिप्लाई सँग इन्टु सिन्टुसँग कुनै लेनदेन छैन, मात्र इक्विभ्यालेन्ट वेट जोड्ने हो। मोलिकुलर वेट निकाल्दाखेरि एटोमिक वेट को सम गर्दाखेरि हामी के गरेको थियो, संख्या पनि काउन्ट गरेको थियो, दुईटा छ भने 2 इन्टु, तीनटा छ भने 3 इन्टु, 10 वटा छ भने 10 इन्टु। तर यहाँ इन्टु सिन्टुसँग कुनै लेनदेन छैन, मात्र इक्विभ्यालेन्ट वेट जोड्ने हो, संख्या जतिवटा होस् लेनदेन छैन। त्यसैले मैले यहाँ दुईटा भए पनि अगाडि 2 लेखेको छैन। अब Na+ को भर्खर हामी निकालेको थियो 23/1 र यसलाई जोड्छौं भने हाम्रो के आउँछ, 60 डिवाइडेड बाइ 2 इक्वल टु कति आउँछ, 53। यसरी हामी जोडेर इक्विभ्यालेन्ट वेट निकाल्न सक्छौं। र अब अर्को हेरौं, जस्तै यसको हामी जोडेर निकाल्न सक्छौं, H2SO4 को पनि हामी जोडेर निकाल्छौं है। यस्तै गरी हामी के गर्छौं, CaOH2 को पनि जोडेर निकाल्छौं, मजाले जोडेर निकाल्न सकिन्छ। अरु पनि लिन सक्छौं है, जसको पनि हामी जोडेर मजाले निकाल्न सक्छौं। त यसलाई हामी जोडेर निकाल्छौं भने के हुन्छ, यसमा पोजिटिभ पार्ट हाम्रो लागि के छ, H+, त इक्विभ्यालेन्ट वेट अफ H+, र अर्को नेगेटिभ पार्टमा के छ है, SO4 माइनस। नेगेटिभ पार्टमा के हो, SO4 माइनस। ठीक छ। अब हेरौं, त यो आयो हाम्रो कति, 1/1 इलेक्ट्रोन आयो गयो, मासमा चेन्ज आउँदैन र यसलाई हामी यो भन्दा पहिला नै जोडिसकेछौं, जसकारण यो हाम्रो कति भयो थियो, 96/2 है। त यो हाम्रो भयो कति, 49। त हामी H2SO4 को फर्मुलाबाट निकाले पनि जुन छ नि 49 हुन्छ, या हामी केबाट निकाल्छ, फर्मुलाबाट निकाले पनि 49 नै हुन्छ, या जोडेर निकाल्छौं भने पनि 49 नै हुन्छ। र अर्को चीज हामीले यहाँ के विचार गर्नुपर्ने छ, अर्को चीज म सिकाउँछु के, यदि कुनै पनि एसिड को इक्विभ्यालेन्ट वेट निकाल्नु छ, कुनै पनि एसिड को इक्विभ्यालेन्ट वेट निकाल्नु छ भने हामी त्यसमा भएको एनाइन को इक्विभ्यालेन्ट वेट निकाल्यो र त्यसमा 1 जोड्दियो, किनकि एउटा एसिड छ भने त्यो पार्टमा एउटा एनाइन हुन्छ र अर्को पार्टमा हाम्रो के हुन्छ, H+ हुन्छ र H+ को इक्विभ्यालेन्ट वेट 1 हो। यो चीजको बारेमा हामी जनरली मतलब मैक्सिमम युज गर्ने कहाँ हो, त हामी मोल कन्सेप्ट मतलब केमिकल अर्थमेटिक वाला टपिक पढ्छौं, त्यतिखेर हामीलाई धेरै आउँछ मेथड्स अफ डिटर्मिनेसन अफ
इक्विभ्यालेन्ट वेट पर्ने बेलामा त्यतिखेर यसको एकदम काम आउँछ। त्यसैले यो चाहिँ मैले अहिले सिकाइदिए कि यहाँ एनाइन को इक्विभ्यालेन्ट वेट आयो, एनाइनमा 1 जोड दिएपछि हाम्रो के हुन्छ, एसिड को इक्विभ्यालेन्ट वेट आउँछ एसिड वाला केसमा। ठीक छ है, यो त जोड्न आइडिया हामी सिकिसकेका छौं। त्यसमा एउटा एक्स्ट्रा चीज याद राखेपछि हामीलाई के हुन्छ, त्यतिखेर एन्सर मिलाउन सजिलो हुन्छ। अब यहाँ हेरौं, यो Ca++ छ र अर्को यहाँ के छ, OH- जतिवटा होस् संख्यासँग लेनदेन छैन। त Ca++ को इक्विभ्यालेन्ट वेट हामी निकाल्छौं, यहाँ कसरी हुन्छ, के हुन्छ 40 बाइ कति 2 र OH- को निकाल्छौं भने यहाँ हाम्रो के हुन्छ 17 बाइ कति 1। ठीक छ, त यो हाम्रो हुन गयो कति 37 र यहाँ पनि यो बुझ्दा हुन्छ। OH- को इक्विभ्यालेन्ट वेट फिक्स भइहाल्यो, त OH- को इक्विभ्यालेन्ट वेट 17 है। त केटाइन को इक्विभ्यालेन्ट वेट जुन चाहिँ हामी मतलब पोजिटिभ पार्ट को इक्विभ्यालेन्ट वेट मा 17 यदि जोड दियो भने बेस को इक्विभ्यालेन्ट वेट आउँछ। ठीक छ, जस कारणले हामी यस्तो गर्न सक्छौं, H+ वाला केस छ मतलब एसिड छ भने 1 जोड दिने हो एनाइनमा है, र यहाँ OH- वाला कुनै बेस छ भने हामी त्यसमा के गर्नु, केटाइनमा 17 जोड दिने हो। नत्र हामी यस्तै गरी सिम्पल तरिकाले याद राखौं, इक्विभ्यालेन्ट वेट जोडेर पनि निकाल्न सकिन्छ। जस्तै गरी हामी फर्मुलाबाट निकालेको थियौं, सेम तरिकाले हामी जुन चाहिँ एडिङ गरेर जोडेर पनि इक्विभ्यालेन्ट वेट निकाल्न सक्छौं, मजाले निकाल्न सक्छौं, जसको निकाले पनि हुन्छ है। जस्तै तपाईहरुले भर्खर दिएछ CH3PO4 होल 2 है, यसको निकालेर चेक गर्नु हुन्छ। ठीक छ, अर्को कुनैको जुन मन लाग्छ, जस्तै AlCl3 को निकाल्नु होला है, जुन चाहिँ जोडेर निकाल्न सकिन्छ कि सकिँदैन है, यो पनि चेक गरेर। त यो थियो इक्विभ्यालेन्ट वेट को बारेमा जानकारी है, हामी सालसम्मको जानकारी लियौं। अब हामी कुरा गर्छौं इक्विभ्यालेन्ट वेट अफ हाइड्रेटेड कम्पाउन्ड। हामीलाई इक्विभ्यालेन्ट वेट निकाल्नु छ हाइड्रेटेड कम्पाउन्ड। यदि हाइड्रेटेड कम्पाउन्ड मतलब वाटर छ है, योसँग वाटर टाँसिएको छ, त्यसको इक्विभ्यालेन्ट वेट निकाल्नु छ भने हामी कसरी निकाल्न सक्छौं त्यसको बारेमा कुरा गरौँ है। ठीक छ है, ल त हामी यहाँ के गर्न सक्छौं, यदि त्यसको इक्विभ्यालेन्ट वेट निकाल्नु छ भने के गर्ने हो त, जस्तै निकाल्नु छ इक्विभ्यालेन्ट वेट अफ हामीलाई यहाँ है, इक्विभ्यालेन्ट वेट अफ निकाल्नु छ Na2CO3.H2 हाइड्रेटेड हो है, यसमा वाटर मोलिक्युल छ है, जसकारणले भन्छौं हाइड्रेटेड। ठीक छ, अब यसको इक्विभ्यालेन्ट वेट निकाल्नु छ भने हामी के गर्न सक्छौं, त हामी गरौँ पहिला मोलिकुलर वेट जोडौं। त पहिला हामी लेख्छौं मोलिकुलर वेट अफ है, MW मात्र लेखौं, मैले लेखे मोलिकुलर वेट अफ Na2CO3, मोलिकुलर वेट अफ Na2CO3 प्लस हामी यहाँ लेख्न सक्छौं मोलिकुलर वेट अफ के वाटर, मोलिकुलर वेट अफ वाटर। यो MW को मतलब मैले यहाँ मोलिकुलर वेट भनेछु है, याद राख्नु। अब हेरौं, यो भयो त मैले भने सबैको पहिला जोड दिउँ, सबैको जोड दिउँ र डिभाइड गर्ने बेलामा जसले रिएक्सन गर्छ त्यसको आधारमा डिभाइड गरौँ। त हामी यहाँ विचार गरौँ कि कसैसँग यसलाई सोडियम कार्बोनेट मोनोहाइड्रेटेड सोडियम कार्बोनेटलाई कसैसँग रिएक्सन गराउँछ भने यहाँ भएको वाटर मोलिक्युलले रिएक्सन गर्ने हो कि सोडियम कार्बोनेटले रिएक्सन गर्ने हो, सोडियम कार्बोनेटले रिएक्सन गर्छ। र इक्विभ्यालेन्ट वेट त जसले रिएक्सन गर्छ त्यसको आधारमा आउँछ, किनकि मैले सिकाएको थिएँ है मास्टर स्टाइलबाट कि यो नै सत्य हो भनेको थिएँ कि एउटाको इक्विभ्यालेन्ट वेट फिक्स गरौँ, अरूको इक्विभ्यालेन्ट वेट आउँछ, जसकारणले जो रिएक्सन गर्छ यसको आधारमा इक्विभ्यालेन्ट वेट आउँछ। त यो केसमा रिएक्सन सोडियम कार्बनले गर्ने हो कि वाटरले गर्ने हो, सोडियम कार्बनले गर्ने हो। र सोडियम कार्बनले यदि रिएक्सन गर्छ भने सोडियम कार्बन अनुसार नै इक्विभ्यालेन्ट वेट आउँछ, जसकारण यहाँ हामीले डिभाइड गर्नु पर्यो कतिले 2 ले, किनकि सोडियम कार्बनको आधारमा 2 ले डिभाइड गर्नुपर्छ, त्यसैले यहाँ 2 ले डिभाइड हुन्छ। त यसको भयो कति 106 प्लस यो कति हुन्छ 18 डिभाइड बाइ 2 इक्वल टु हामी क्याल्कुलेसन गर्छौं भने 62 आउँछ होला है। त जोडेर हेर्न सक्छौ 6 18 6 कति हो 4 1 मा 1 जोडेपछि 24 भयो, 1 2 4 भयो, डिभाइड बाइ 2 भनेको 62। ठीक छ, त यसरी जुन चाहिँ हामी हाइड्रेटेड को निकाल्न सक्छौं। अर्को एक्जाम्पल लिएर हामी चेक गरौँ, जस्तै यही केसमा Na2CO3.XH2Y भने हामी के गर्छौं, सेम छ है। यसको मोलिकुलर वेट हामी जोड दिन्छौं, त मोलिकुलर वेट जोड्छौं 106
प्लस के छ x वटा छ त x वटा भएको कारणले हामी लेख्छौं x इन्टु कति 18 डिभाइड बाइ कति यसको आधारमा डिभाइड गर्नु पर्यो यसको आधारमा डिभाइड गर्दाखेरि डिभाइड बाइ कति 2 ठीक छ र हामीलाई x को भ्यालु पनि निकाल्न भन्न सक्छ है क्वेशनमा जुन हामी पछि गर्छौं त्यतिखेर जुन छ नि यसको काम लाग्छ त्यसैले हामी यो राम्रोसँग सिक्न लागेको है ठीक छ ल त्यस्तै गरी म अर्को पनि एउटा एक्जाम्पल लिन्छु है जस्तै हामीलाई निकाल्नु छ CuSO4.5H2O अब यसको निकालेर के आउँछ यसको इक्विभ्यालेन्ट वेट हेलो मजाले यसको के आउँछ इक्विभ्यालेन्ट वेट अब हेर यसको पनि हामी के गरौँ यहाँ के हुन्छ मोलिकुलर वेट अफ के molecular weight MW of CuSO4 plus 5 into molecular weight of K H2 है र यहाँ रिएक्सन एलले रिएक्सन गर्ने हो कि एलले रिएक्सन गर्ने हो एलले रिएक्सन गर्ने है त एलले रिएक्सन गर्छ भने हामी यहाँ के लेख्न सक्छौं यसले रिएक्सन गर्छ भने हामी लेख्न सक्छौं यो CuSO4 Cu++ मा र SO4 माइनस माइनस जान्छ जसकारण दुईटा पोजिटिभ र दुईटा नेगेटिभ चार्ज दिन्छ डिभाइड बाइ कति भयो है यसरी निकाल्न सक्छौं र यसको मोलिकुलर वेट हेर्दाखेरि Cu को एटोमिक वेट 63.5 दिएर हामी निकाल्न सक्छौं है ल त यो थियो इक्विभ्यालेन्ट वेट को बारेमा डिस्कसन जसमा हामी आज साल्ट को गर्यो है एसिडिक साल्ट बेसिक साल्ट नर्मल साल्ट र अर्को जुन छ नि हाइड्रेटेड साल्टहरु हाइड्रेटेड कम्पाउन्डहरु आउँछ भने के गर्छौं जस्तै हाइड्रेटेड कम्पाउन्डमा यहाँ साल्ट हैन अर्को पनि हाइड्रेटेड आउन सक्छ जस्तै यस्तो आउन सक्छ है हामी यहाँ पढेछौं COOH होल 2.2H2O पढेछौं 11 हाइड्रेटेड ऑक्जेलिक एसिड है त हाइड्रेटेड ऑक्जेलिक एसिड छ भने पनि हामी अब जुन चाहिँ कहानी सिम्मै गर्छौं यहाँ गर्ने भनेको जुन चाहिँ डाइरेक्ट हामी जोड दियौ त यहाँ 2 इन्टु हाम्रो कति हुन गयो 12 प्लस अक्सिजन दुईटा छ त 2 इन्टु अक्सिजन कति भयो 16 प्लस हाइड्रोजन एउटा छ है कार्बन एउटा 12 अक्सिजन जुन छ नि दुईटा हामी 2 इन्टु 16 हाइड्रोजन एउटा र इन्टु यहाँ 2 लेखेछौं र प्लस यहाँ जुन छ नि 2 इन्टु हामी के लेखौं 18 यो एकदम पपुलर क्वेशनहरु जसकारण म गरेर देखाइदै छु किनकि कम्तीमा भ्यालु याद राख्नुहुन्छ भने सजिलो हुन्छ है त यो भइहाल्यो अब यहाँ जुन छ नि यो त एसिड भयो त एसिड भएको कारणले जुन छ नि यसले जुन छ यसमा हेर्ने के हो यसले कतिवटा H+ आयन निकाल्न सक्छ त यसले कतिवटा H+ आयन निकाल्न सक्छ त COOH यस्तो गरी हामी लेख्न सक्छौं COOH यसले निकाल्छ कति CO माइनस माइनस CO माइनस माइनस यसले दुईटा H+ निकाल्छ यसको यहाँ बेसिस कति हो 2 डिवाइड बाइ कति भयो ठीक छ र यसले हामी क्याल्कुलेसन गरौँ है कति आउँछ 90 प्लस यसको 36 है डिवाइड बाइ कति 2 ठीक छ जोडेर हामी हेरौँ एक प्रकार राम्रोसँग 16 2 जा या 12 छ 16 2 जा 42 32 मा 12 जोडेपछि हुन्छ कति 44 44 मा 1 जोडे 45 डबल कति 90 यसको 36 जोड दिए है ठीक छ तो यो भइहाल्यो हाम्रो कति यो भयो हाम्रो 160 डिवाइड बाइ कति 126 डिवाइड बाइ 2 663 ठीक छ है ल अब जुन छ नि यसलाई डिवाइड गर्नु कति आउँछ 63 किन गर्दिएको यसकारण यो गर्दिएको कि यिनीहरुको एकदम पपुलर एकदम काम आउँछ बढी काम आउँछ जसकारण यो हामीलाई याद भएपछि हामीलाई के हुन्छ सजिलो हुन्छ यो थियो हाइड्रेटेड कम्पाउन्ड हाइड्रेटेड साल्ट एसिड बेसहरु आयो भने हामी यसको इक्विभ्यालेन्ट वेट कसरी निकाल्न